बीमा गरौं सुरक्षित बनौं। रेडियो कार्यक्रम बीमा जागरण। नमस्कार, रेडियो कार्यक्रम बीमा जागरणमा तपाईंलाई स्वागत छ। बीमा सम्बन्धी तपाईं हाम्रै सरोकारका कुरा गर्ने रेडियो कार्यक्रम लिएर म सुशील सुवेदी र रञ्जना पौडेल आएका छौं। नेपाल बीमा प्राधिकरणले बीमा सचेतना फैलाउन, बीमा प्रति आम सर्वसाधारण नागरिकलाई जागरूक गराउन र बीमा मार्फत गरिबी न्यूनीकरणमा सहयोग पुर्याउन यो कार्यक्रम तयार पारेको हो। सधैँ झैं हामी यस कार्यक्रममा बीमा गतिविधि, बीमा विश्लेषण, बीमा संवाद, तपाईको प्रश्न हाम्रो उत्तर र बीमा सम्बन्धी महत्वपूर्ण तथ्याङ्क अंकमा प्रस्तुत गर्नेछौं अनि अन्तमा चाहिँ तपाईका लागि प्रश्न छाडेर जानेछौं। कार्यक्रमको पहिलो खण्डमा अब सुनौ बीमा गतिविधि। बीमा गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सम्झना श्रेष्ठ। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीमा पुनर्बीमा शाखामा कार्यरत कर्मचारीहरूलाई पुनर्बीमा सम्बन्धी 2 दिने तालिमको आयोजना गरेको छ, जसमा जीवन तथा निर्जीवन बीमा कम्पनीका पुनर्बीमा विभाग प्रमुख, नेपाल पुनर्बीमा कम्पनी, हिमालय इन्सुरेन्स कम्पनी तथा प्राधिकरणका पुनर्बीमा शाखाका कर्मचारीहरू सहभागी भएका थिए। नेपाल बीमा प्राधिकरणबाट बीमा मध्यस्थकर्ता अर्थात अभिकर्ता परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका 2079 जारी भएको छ। बीमा व्यवसायको विकासका लागि समय सापेक्ष दक्ष जनशक्ति तयार गर्नका लागि प्राधिकरणबाट निर्देशिका जारी गरिएको हो। यसअघि बीमा अभिकर्ताहरूले तालिम मात्र लिए पनि अभिकर्ता इजाजत पत्र पाउन सक्ने व्यवस्था रहेको थियो। नेपाल बीमा प्राधिकरणद्वारा राप्ती सोनारी गाउँपालिकामा बीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भएको छ। उक्त अन्तर्क्रिया कार्यक्रममा बीमाको महत्व र बीमा किन आवश्यक भन्ने विषयमा छलफल भएको थियो। प्राधिकरणले बीमा वा बीमा दावी सम्बन्धी कुनै गुनासो भएमा प्राधिकरणसँग सिधै समन्वय गर्न गाउँपालिकालाई अनुरोध समेत गरेको छ। गाउँपालिकाले बीमा सम्बन्धी नीति निर्माण गर्न र कार्यान्वयन गर्न प्राधिकरणबाट सहयोग प्राप्त हुने विश्वास लिएको बताएको छ। बीमा अभिकर्ताको इजाजत पत्र दर्ता तथा नवीकरण अनलाइन माध्यमबाट गर्ने व्यवस्था गरेसँगै अभिकर्ताहरूले विभिन्न माध्यमबाट अनलाइन भुक्तानी शुल्क तिर्न सहज हुने गरी नेपाल बीमा प्राधिकरणले विद्युतीय भुक्तानी सेवा प्रदायक संस्था थप गर्नका लागि इच्छुक भुक्तानी सेवा प्रदायकहरूलाई पेमेन्ट गेटवे सेवा प्रदान गर्नका लागि आह्वान गरेको छ। थाइल्याण्डको बीमा आयोग ओआईसी कार्यालयका महासचिव डाक्टर सुथिफोन थाबेचयागनरका अनुसार दक्षिण पूर्वी एसियाली बीमा नियामकहरूले उक्त क्षेत्रमा दिगो बीमा पोलिसीको विकासमा सहयोग पुर्याउनका लागि अध्ययन गर्न एउटा कार्यदल गठन गर्न सहमत भएका छन्। हङकङ सरकारले मुख्य भूमि चीनसँगको सीमापार लगानी मञ्चहरूमा बीमा पोलिसीहरू थप्न खोजिरहेको जनाएको छ। मुख्य भूमि चीनको विशाल बीमा बजार र बढ्दो बीमा उद्योगलाई ध्यानमा राख्दै यस्तो रणनीति लिएको र यसले हङकङको बीमा बजारलाई थप विस्तार गर्ने जनाइएको छ। मोटर बीमा अन्तर्गत पुनर्बीमा व्यवसायले सामना गर्ने सबैभन्दा प्रमुख चुनौती मध्ये विद्युतीय सवारी साधन पनि एउटा ठूलो चुनौतीको रूपमा रहेको पाइएको छ। विद्युतीय सवारी साधनको दावी पक्षमा नयाँ ढाँचा र नयाँ प्रकारका दावीहरू देखा परेका छन्। चीनको बीमा संघ आईएसीले बाली, पशुधन र वन क्षेत्रका लागि नियमहरू जारी गरेको छ। बीमा उद्योगले आफ्नो स्वनियमन प्रणालीको भागको रूपमा कृषि बीमा अन्डरराइटिङ र सेटलमेन्ट प्रक्रियालाई मानकीकरण गरेको यो पहिलो पटक हो। आज हामी बीमा विश्लेषण अन्तर्गत बीमा के हो र यो कसरी गर्ने भन्ने सम्बन्धमा थोरै चर्चा गर्नेछौं। तपाई हामी मध्ये धेरैले बीमा गरेका छौं, केहीले बीमा गरेका छैनौं र केहीले गर्न बाँकी होला। त्यसैले बीमाको बारेमा हामी केही थोरै जानकारी आज लिनेछौं। अब सुनौ बीमा गतिविधि। बीमा गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सम्झना श्रेष्ठ। मानिसको जीवनमा विभिन्न प्रकारका संकट तथा विपत्ति आदि आइपरिरहन्छ। त्यस्ता समस्याहरूमध्ये केही समस्याहरूबाट आइपर्ने नोक्सानी वा क्षतिलाई हामीले थोरै विचार पुर्यायौं भने टार्न सकिन्छ। हामीलाई धेरैजसो के को समस्या आइपर्छ त? हामीलाई रोग लाग्दा वा हामीलाई काम नहुँदा अथवा बेरोजगार हुँदा वा बुढेसकालमा पैसाको अभाव हुन सक्छ। त्यस्तै हाम्रो घर तथा सम्पत्तिमा आगो लाग्न सक्छ, बाढी पहिरो जान सक्छ, भुइँचालो आउन सक्छ र हामीलाई त्यस्ता चीज फेरि बनाउन वा मर्मत गर्न पैसा जोहो गर्नुपर्ने हुन सक्छ। हाम्रा गाईबस्तु मर्न सक्छन्, हाम्रा कृषि बालीहरू बिग्रिन सक्छन् र हामीले बैंकबाट लिएको ऋण तिर्न नसक्ने अवस्थामा समेत हामी पुग्न सक्छौं। यस्ता सबै चीजहरूको समाधान गर्न सक्ने तरिका छ, जसलाई हामी बीमा भन्ने गर्छौं।
छोटकरीमा भन्ने हो भने मानिसको जीवनमा आइपर्ने धन, सम्पत्ति, दायित्व वा मान्छेको ज्यान आदिमा कुनै क्षति वा नोक्सानी भयो वा बिग्रियो भने कति रकमले क्षति भयो वा बिग्रियो सोही बराबरको रकम क्षतिपूर्ति पाउने गरी बीमा कम्पनीसँग लिने सेवा नै बीमा हो। बीमा गर्ने कम्पनीहरूलाई बीमक पनि भनिन्छ। त्यस्ता बीमा कम्पनीहरू दुई प्रकारका हुन्छन्, जीवन बीमा र निर्जीवन बीमा। जीवन बीमा कम्पनीले मान्छेको मात्रै बीमा गर्दछ। मान्छेको मृत्यु हुँदा बीमा गरे बराबरको रकम हामीलाई यसले दिन्छ। अनि घरको, व्यापार व्यवसायको, उद्योगको, गाडीको बीमा चाहिँ निर्जीवन बीमा कम्पनीहरूले गर्छन्। अनि बिरामी हुँदा खर्चको अभाव नहोस् भनेर गरिने स्वास्थ्य बीमा चाहिँ मान्छेको स्वास्थ्यको कुरा भए तापनि जीवन बीमा कम्पनीले होइन, निर्जीवन बीमा कम्पनीले गर्छ। बीमा गर्दा हामीले पहिला के चीजको बीमा गर्ने हो त्यो कुरा यकिन गर्नुपर्छ। हामीले आफ्नो वा आफ्नो परिवारको जीवनको बीमा गर्न खोजेको हो भने जीवन बीमा कम्पनीमा सम्पर्क राख्नुपर्छ। जीवन बीमा कम्पनीको कार्यालय नजिकै छैन भने हामीले जीवन बीमा कम्पनीको एजेन्टलाई सम्पर्क गरे पनि हुन्छ। उनीहरूले हामीलाई प्रस्ताव फारम भर्न, बीमा गर्दा लाग्ने पैसा बीमा कम्पनीलाई तिर्न र पछि बीमा बापतको पैसा लिन समेत सहयोग गर्छन्। त्यस्तै घर, गाडी, व्यापार व्यवसाय जस्ता धन सम्पत्तिको बीमा गर्नु छ भने निर्जीवन बीमा कम्पनीको कार्यालयमा सम्पर्क राख्नुपर्छ। निर्जीवन बीमा कम्पनीको पनि एजेन्टहरू हुन्छन्, तर जीवन बीमा कम्पनीको जस्तो धेरै एजेन्टहरू निर्जीवन बीमाको हुँदैन। तपाईले बीमा गर्दा राम्ररी प्रस्ताव फारम भर्नुपर्छ। त्यसमा सोधिएका सबै कुराहरू सत्य साँचो लेख्नुपर्छ। झुठो वा गलत लेख्नु हुँदैन। प्रस्ताव फारम भरेपछि तपाईले बीमा कम्पनीमा पैसा बुझाउनुपर्छ। अनि उसले एउटा कागज तपाईलाई दिन्छ। त्यो कागज बीमा लेख वा बीमा पोलिसी हो। त्यसलाई सधैँभरि जोगाएर राख्नुपर्छ, किनभने पछि बीमा दावी गर्नु पर्यो भने त्यो कागज देखाउनु पर्ने हुन्छ। तपाईको नजिकै कुनै बीमा कम्पनी अवश्य होला वा बीमा कम्पनी नभए पनि बीमा कम्पनीका एजेन्टहरू होलान्। तपाईले उहाँहरूबाट पनि राम्ररी जानकारी लिन सक्नुहुनेछ। यो विषय आजका लागि यति नै। आजको बीमा संवादमा हामीसँग हुनुहुन्छ नेपाल बीमा प्राधिकरणका निर्देशक श्री दिनेश कुमार लाल। उहाँसँग आज हामी बीमा सम्बन्धी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले यहाँलाई कार्यक्रम बीमा जागरणमा स्वागत छ। धन्यवाद सर। अहिले तपाईँ प्राधिकरणमा के काम गरिरहनु भएको छ? देशभरि बीमा गर्ने मान्छेहरू एकपछि अर्को गर्दै बढिरहेका छन् भन्ने तथ्याङ्कले देखाइ पनि रहेको छ। प्राधिकरणले के गरिरहेको छ, तपाईँ के गर्दै हुनुहुन्छ? अब प्रश्नको लागि सर्वप्रथम तपाईलाई म धन्यवाद दिन्छु सर। हैन, बीमा ऐन 2079 आउनुभन्दा अगाडि बीमा ऐन 2049ले हामीले यो बीमा क्षेत्रलाई बीमा विकासको लागि अनि व्यवस्थितको लागि, नियमितको लागि र विश्वसनीय बनाई हामीले बीमा बजारलाई अगाडि बढाइरहेका थियौं। अहिले बीमा ऐन 2079 आइसकेपछि हामीले बीमा प्रणालीलाई र यो बीमा प्रणाली भित्र तपाईको के भन्छ भने एउटा बीमित, बीमा कम्पनी, सरकारवालाहरू हैन, त्यो सबैलाई हामीले के गरिरहेछौं भने नियमित रूपमा यो बीमा प्रणाली भित्र ल्याएर अनुगमन, नियमन, निरीक्षण गरेर यो बीमा बजारमा देखिएको अस्वस्थ प्रतिस्पर्धाहरूलाई हटाई हामीले बीमितको हक हित संरक्षण हुने काम अगाडि बढाइरहेछौं सर। बीमा समितिले हिजो नियमन निरीक्षणका क्रममा के गर्न सक्दैन थियो, अब प्राधिकरण भएपछि तपाईहरुलाई त्यो गर्न थप सजिलो भयो? हिजोको जुन बीमा ऐन 2049 ऐन थियो त्यसले हामीलाई बीमा कम्पनीहरूलाई मात्रै यो अनुगमन निरीक्षण गर्ने अधिकार दिएको थियो भने आजको यो ऐनले हामीलाई बीमा कम्पनी, बीमा सर्भेयर, बीमा अभिकर्ता, बीमित लगायत अन्य सरकारवाला पक्षहरू समेतलाई हामीले सबैलाई समेटेर अहिले नियमन गर्न सक्छौं। पछिल्लो पटक प्राधिकरण भए पछाडि यो करिब
धेरै त समय भएको छैन। यो तपाईँहरूले 4-5 महिनाको अवधिमा समितिले रहँदा बिमा समितिको तर्फबाट गर्नुपर्ने जुन नियमनको काम पाटो थियो त्यो गर्न सकिएको थिएन, अथवा केही काहीँ न काहीँ नीतिगत अप्ठ्यारो थियो र प्राधिकरण भए पछाडि गर्नुभयो, केही उदाहरणका रूपमा भन्न सकिन्छ? हजुर, अब यसमा यस्तो छ, खास गरेर हामी एउटा नियामक निकायको हैसियतले अहिले बिमा ऐन 2079 आइसकेपछि सर्वप्रथम हाम्रो काम के हो भने बिमा नियावली बनाउनु पर्यो। अहिले हामीले बिमा नियावली, हामी पुरानै बिमा नियावली जुन अर्को नियावली नआउन्जेलसम्म जुन बिमा नियावली 2049 हो त्यही आधारमा हामीले अहिले काम गरिरहेछौँ हैन। र अर्को यो मस्यौदा निर्माणको क्रममा हाम्रो बिमा नियावलीको रहेको छ र यसलाई हामी सकेसम्म छिटोभन्दा छिटो नियावली बनाएर के गर्छौँ भने यो बिमा कम्पनीहरूले गर्नुपर्ने कामहरूलाई नियमन गर्ने, त्यसपछि अभिकर्ताहरूलाई, त्यसपछि सर्भेयरहरूलाई, त्यसपछि थर्ड पार्टी एडमिनिस्ट्रेटरहरूलाई हैन, सबैलाई समेट्ने गरी हामी यो नियावलीको माध्यमबाट अनुगमन र निरीक्षणलाई हामी बढाउँछौँ। र अहिले हाम्रो मुख्य काम के हो भने खास गरेर बिमा समिति नभनौँ, नेपाल बिमा प्राधिकरणको, माफ गर्नुहोला मैले गलत भने, बिमा समिति नेपाल बिमा प्राधिकरण भइसकेको हो। यसले हामीले खास गरेर बिमितको हक हितको लागि बिमा लेखहरू तयार गर्दैछौँ नयाँ किसिमको। त्यसपछि हामीले नियमनको पाटोबाट जब बिमा कम्पनीको हामीले स्थलगत निरीक्षण गर्छौँ र गैर स्थलगत निरीक्षणहरू गर्छौँ हैन, त्यहाँबाट देखिएका कैफियतहरू सुधार गर्ने तर्फ हामी बिमा कम्पनीलाई हामीले पत्राचार गरिरहेका छौँ, उहाँहरूलाई सचेत गराइरहेका छौँ र आगामी दिनमा यसलाई थप व्यवस्थित गराउनको लागि हामीले पहल गर्नेछौँ। जस्तो बिमा कम्पनीहरूले आर्थिक सुशासनको पाटोमा विशेष गरी आर्थिक वर्षको अन्त्यदेखि अरू कागजी रूपमा बिमा कम्पनीहरू एउटा पाटोमा देखिन्छन्, तर व्यवहारमा कागज र व्यवहारको कुरा फरक देखिन्छ भन्ने पटक पटक सुनिन्छ। बिमा कम्पनीहरूले काहीँ न काहीँ त्यो पाटोलाई संस्थागत सुशासन र आर्थिक सुशासनको पाटोलाई बदमासी गरिरहेका छन् भन्ने आइरहेकालाई यसलाई प्राधिकरणले कसरी हेरिरहेछ? धन्यवाद। यो राम्रो कुरो हजुरहरूले उठाउनु भएछ। यसमा के हो भने बिमा कम्पनीहरूले आफ्नो एक वर्ष आर्थिक वर्षभित्र गरेका आर्थिक गतिविधिहरू हैन, त्यो गतिविधिहरूलाई उहाँहरूले लेखा परीक्षण गराएर हाम्रो प्राधिकरणमा वासलात पेश गर्नुहुन्छ। र त्यो वासलात भनेको कस्तो हुन्छ भने उहाँहरूले आफ्नो कुन प्रोडक्टबाट आम्दानी गर्नुभयो, कुन प्रोडक्टमा खर्च गर्नुभयो, कुन शीर्षकहरूमा खर्च गर्नुभयो र त्यसमा उहाँको कति बचत भयो वा नोक्सानी भयो, यो सम्पूर्ण कुराहरू आर्थिक रूपमा त छँदैछ। अब यो सुशासनको तर्फ कुरा गर्दाखेरि यो केही कुरामा बिमा बजारमा सुशासनको अभावै देखिएको हो। यो नकार्न सक्ने, मैले नकारेर पनि नकार्न सकिँदैन, यो सत्य कुरा हो। जस्तै कि खास गरेर बिमितहरूको दाबी भुक्तानीका कुराहरू खास गरेर अहिले ठूलो समस्याको रूपमा हामी कहाँ देखा परेको छ। बिमा कम्पनीहरूले बिमा शुल्क बापत जुन प्रिमियम उठाउँछ त्यो लिइसकेपछि बिमा लेखको शर्त बमोजिम यदि भविष्यमा सम्पत्तिको क्षति भयो वा जीवधनको क्षति भयो भने त्यो बापत दाबी भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसमा बिमा कम्पनीहरूको समस्या देखिएकै हो र यसको लागि हामीले अहिले के गरिरहेका छौँ भने खास गरेर प्रत्येक बिमा कम्पनीहरूको दाबी भुक्तानीको मासिक रूपमा हामीले रिपोर्टिङ लिइरहेका छौँ। किन त्यस्तो हुँदो रहेछ लालजी? तपाईहरुको अध्ययनले बिमा कम्पनीहरूले त्यो भुक्तानीको पाटोलाई असहज बनाउने, टार्ने, सकेसम्म ढिला गरिदिन खोज्ने, सकेसम्म दिनै नखोज्ने, यो किन रहेछ? तपाईहरुको अध्ययनले के देखायो? यसमा हाम्रो अध्ययनले के देखाइरहेछ भने जुन बिमा लेखको शर्तहरू हो त्यो बमोजिम यदि
सम्पत्तिको वा जीवधनको क्षति भइसकेपछि बीमा कम्पनीले दाबी भुक्तानी गर्नुपर्छ तोकेकै समयमा। र कतिपय केसहरूमा के हुन्छ भने हिजोको दिनमा जुन बीमा कम्पनीले अन्डरराइटिङ गर्दाखेरि बीमितलाई त्यसको सेवा शर्तहरू राम्रोसँग बुझाउन नसकेको पनि अवस्थाले गर्दाखेरि बीमा कम्पनी र बीमितको बीचमा केही कुरामा बुझाइमा फरक पर्न जानेको कारणले गर्दाखेरि के हुन्छ भने दाबी भुक्तानीमा पनि समस्या देखिएको हो हैन। र अर्को कुरो के हो भने तपाईको जस्तै निर्जीवन बीमामा क्षतिग्रस्त सम्पत्तिको मूल्याङ्कन गर्ने काम सर्भेयरको हो, बीमा सर्भेयरको हो। र बीमा सर्भेयरहरूबाट पनि कहिलेकाहीँ के हुन्छ भने समयमा रिपोर्ट आइदिँदैन। समयमा रिपोर्ट नआइदिँदाखेरि के हुन्छ भने दाबी भुक्तानीमा समस्या हुन्छ। एउटा संस्थागत सर्भेयरले 10 वटासम्म पेन्डिङ राख्न पाइयो र त्यो भन्दा बढ्ता छ भने उलाई सर्भेयरलाई वा के भन्छौँ भने व्यक्तिगत रूपमा होस् वा संस्थागत रूपमा होस् थप कामको जिम्मेवारी नदिनलाई हामीले निरन्तर रूपमा बीमा कम्पनीहरूलाई भनिरहेका छौँ। यदि दाबी पढिसकेपछि समयमा सर्भेयर नखटाइदिने, सर्भेयरले पनि समयमा प्रतिवेदन नदिने, प्रतिवेदन दिइहाले पनि त्यसमा के भन्छ भने तुरुन्तै दाबी भुक्तानी नगर्ने जस्ता कमी कमजोरीहरू बीमा कम्पनीमा पनि देखिएको हो। जस्तो लालजी, बीमाको मूल उद्देश्य चाहिँ जोखिमको भार सार्नु होइन त। एक जस्तो मलाई जोखिम छ भने मेरो भार बीमा कम्पनीले लिनु हो नि, होइन? हजुर। तर जोखिमको भार बापतको प्रिमियम चाहिँ लिन्छन्। त्यस्तो जोखिम पर्यो भने त्यसको क्षतिपूर्ति तिर्नलाई निकै धेरै सङ्घर्ष गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ उल्टै बीमा कम्पनीले थर्काउने गरेको भनेर बीमा गर्नेहरू मिडियामा आइपुगेको देखिन्छ। त्यसलाई कम गर्न प्राधिकरणले के गर्छ? अब हामीले यसैलाई के गरेछौँ भने कानुनले हामीलाई अर्ध न्यायिक निकायको रूपमा हामीलाई जिम्मेवारी दिएको हो। र त्यस्तो यदि कुनै बीमित मार्कामा परेको हो वा दाबी भुक्तानी समयमा पाउन सकेको छैन भने वा घटित दाबी भुक्तानी पाएछ भने त्यस्तो बीमितहरूलाई हामीले के भनिरहेछौँ भने तपाईहरू हाम्रो नेपाल बीमा प्राधिकरणमा तपाईहरू आउनुहोस् र यहाँ उजुरी दर्ता गराउनुहोस्। हामी त्यो उजुरीलाई जस्तो अब यहीँनिर तपाईँले उजुरी कुरा गर्नुभयो, तपाईँलाई अहिले रेडियो प्रोग्रामबाट जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई भनिदिनुहोस् उजुरी गर्ने तरिका के हो, कसरी आउने, उजुरी पनि छिटो लिन्छ कि लिँदैन? यसमा के हो भने जब बीमितले हामी कहाँ उजुरी दिन आउनुहुन्छ सोझै नेपाल बीमा प्राधिकरणको अफिसमा उपस्थित भएर पनि दिन सकिन्छ अथवा हुलाक माध्यमबाट पनि हामी कहाँ दर्ता गराउन सक्नुहुन्छ वा इमेल गरेर पनि यदि हामीलाई जानकारी गराउनुहुन्छ भने हामी त्यो इमेल हेरेर के गर्छौँ भने तुरुन्तै हामी दर्ता गर्छौँ वा पत्र आयो भने दर्ता गर्छौँ वा डाइरेक्ट आए पनि हामी तुरुन्तै दर्ता गरिदिन्छौँ। उहाँको बीमा कम्पनीलाई त्यो विषयमा तुरुन्तै आदेश लिएर श्रीमान अध्यक्षज्यूको आदेश लिएर हामी तुरुन्तै 15 दिनको समय दिन्छौँ र 15 दिनभित्र हामी कहाँ जवाब आइपुग्छ। जवाब आइसकेपछि यदि सर्भेयरको प्रतिवेदनले के भनेको हो त्यसपछि वा बीमा कम्पनीको आफ्नो के भनाइ हो, बीमा लेखको शर्त के हो, त्यो सबै उल्लेख गरेर हामीलाई जवाब दिनुहुन्छ उहाँहरूले। र त्यो जवाब आइसकेपछि हामीले त्यसलाई विश्लेषण गर्छौँ। विश्लेषण गरेर हाम्रो मुद्दा दर्ता किताबमा जुन सिरियली हो त्यसलाई तलमाथि गर्न पाइँदैन, त्यो बमोजिम हामीले सुनवाई गर्छौँ र यो वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको जुन मृत्यु दाबी हुन्छ त्यसलाई वा अन्य प्रकारको पनि मृत्यु दाबी भएको छ भने र थर्ड पार्टी दुर्घटना भएको त्यसलाई हामीले प्राथमिकतामा राखेर हामी हेर्छौँ। क्षतिपूर्ति हामीले दिलाउन लगाउँछौँ। यदि हाम्रो बीमा प्राधिकरणले न्याय दिन्छ, तपाईहरु डराउनु पर्दैन। उपर चित्त बुझेन भने बीमा कम्पनी उच्च अदालतमा पनि जान सक्छ वा बीमित पनि उच्च अदालतमा जान सक्छ। सर, अर्को एउटा तपाईले अदालतको प्रसंग कोट्याउनु भयो, तपाईसँग हामी कुरा गर्दैछौँ भनेपछि केही प्रश्नहरू आएका छन्। त्यो मध्ये एउटा प्रश्न म तपाईलाई सुनाउँछु।
बागबजार, काठमाडौँको बागबजारमा रहेको गौरीशंकर फर्निचरमा आगलागी भएछ। कम्पनीले कागजातहरू आवश्यक सबै लगेर सगरमाथा इन्सुरेन्समा इन्सुरेन्स गरेको रहेछ र त्यहाँ दाबी गर्यो। यदि उसले दाबी गरे अनुसार क्षतिपूर्ति दिन कम्पनीले मानेन, अदालत बीमित अदालत पुग्यो कम्पनी, अदालतले चाहिँ दिनु भनेर सगरमाथा इन्सुरेन्सका नाममा फैसला पनि गर्यो। तर अहिलेसम्म मैले पाएको छैन। अब प्राधिकरणले यस विषयमा केही गर्न सक्छ भनेर गौरीशंकर फर्निचरबाट हामीलाई प्रश्न आएछ। यो गौरीशंकर फर्निचरमा जुन उहाँको आगलागी भएको थियो गोदाममा, त्यो सत्य हो हैन। उहाँ हामी कहाँ उजुरी पनि दर्ता गराउनु भएको थियो। उजुरी दर्ता गराइसकेपछि हामीले निर्णय पनि गर्यौं र उच्च अदालतले पनि निर्णय गरिसकेपछि बीमा कम्पनीले, सगरमाथा इन्सुरेन्स कम्पनीले उहाँको दाबी फरछोट आलटाल गरेपछि निर्णय कार्यान्वयनको दरमियानमा हामीले सगरमाथा इन्सुरेन्स कम्पनीसँग के गर्यो भने धरौटी समेत हामीले लियौं। हाम्रो नेपाल बीमा प्राधिकरणको धरौटी खातामा हामीले राख्यौं र यो गौरीशंकर जुन फर्निचर हो उहाँलाई र बीमा कम्पनीलाई बोलाएर हामीले छलफल गरेर त्यो बेलामा हामीले आफ्नो तर्फबाट दिलाएको पनि हो। करिब करिब उहाँको 4 करोड जतिको क्षति होला जस्तो मैले सुनेको थिएँ। यथार्थ के हो म रकम यकिन गरेर अहिले भन्न सक्ने अवस्थामा छैन, तर उहाँले पाएको जस्तो मलाई लागिरहेछ। त्यसो भए उहाँले जुन प्रश्न गर्नुभयो केही बाँकी थप लिन खोज्नलाई गर्नुभयो अथवा केही छ त्यो हामी प्राधिकरणमा तपाईहरु फेरि सहजीकरण गर्नुहोस् भनेर उहाँलाई फेरि सुझाउँछौँ। हामीसँग सम्पर्क जोड्नु। अवश्य सर, अवश्य। अब हामी अन्तिममा छौँ। जस्तो अब प्राधिकरणले जस्तो अहिलेसम्म बीमा कम्पनीहरूलाई के आरोप छ भने पोलिसी बेच्न चाहिँ यति धेरै फकाउँछन्, अहिल्यै बर्बाद हुन्छ जस्तो गरेर फकाइ फुलाइ गरेर प्रिमियम तिर्न लाउँछन्, क्षतिपूर्ति दिने बेलामा थर्काउँछन् र प्राधिकरणले हामीलाई न्याय दिनु पर्यो भन्ने धेरै गुनासोहरू सुनिन्छ। त्यसलाई अब बीमा यो लोभी पापी व्यवसाय गर्नेहरूको हो कि भन्ने भ्रम छ, त्यो भ्रममा पर्नु पर्दैन भनेर प्राधिकरणले विश्वास कसरी दिलाउँछ? प्राधिकरणले विश्वास कसरी दिलाउने हो भने हाम्रो बीमा ऐन आइसकेपछि, यो ऐन 79 आइसकेपछि यो भित्र हामी सबै बस्नुपर्छ। कानुन हामीले सबैले पालना गर्नुपर्छ। बीमा कम्पनीले जुन हिजोको दिनमा अस्वस्थ स्पर्धा थियो, हामीले के गर्यो भने त्यो अस्वस्थ प्रतिस्पर्धालाई धेरै हदसम्म अहिले कन्ट्रोल गरिसकेका छौँ। तथापि अहिले पनि बजारमा यो हामी कहाँ बीमा गर्नुहोस्, हामी यति दिन्छौँ, 2 गुणा दिन्छौँ, 3 गुणा दिन्छौँ जस्ता केहीहरूबाट भएकै हो हैन। हामीले कहीँ कतैबाट सुनेछौँ भने हामीले तुरुन्तै बोलाएर बीमा कम्पनीको प्रमुखहरू ज्यूलाई हामीले तुरुन्तै भन्छौँ यस्तो अस्वस्थ प्रतिष्ठा हुने काम नगर्नुहोस्, उहाँले दाबी भुक्तानी पाउनै पर्छ। यदि क्षति भयो वा जनधनको क्षति भइसकेपछि उहाँले दाबी पाउनै पर्ने हुन्छ। सोझै तपाईँ नेपाल बीमा प्राधिकरणमा आएर सम्पर्क गर्नुहोस्, टेलिफोन गर्नुहोस्, इमेल गर्नुहोस्, हामी त्यसलाई सुनवाई गर्छौँ। रकम नली बीमा गरिदिने गरेको भन्ने एउटा अर्को तथ्य पनि सुनिन्छ, त्यो चाहिँ प्राधिकरणलाई थाहा छ कि छैन? थाहा छ। हिजोको दिनमा उधारो बीमा हुने गरेको थियो हैन। अहिले पनि 1-8% भएको होला। त्यो आजको दिनसम्ममा हामीले करिब 95% जति हामीले कन्ट्रोल गरिसकेका छौँ। यदा कदा कुनै बीमा कम्पनीले उधारोमा बीमा गरिरहेछ भने वा कागजमा मात्रै बीमा भएको देखाउने तर प्रिमियम नआएको यदि देखिएछ भने हामी तुरुन्त कारबाही गर्छौँ। अब बीमा कम्पनीहरूको जुन कुरूप पाटो छ भनेर भनिन्छ, बीमा प्राधिकरण बनेपछि यहाँले जुन त्यो हेरिरहनु भएको छ अनुगमन र निरीक्षणको पाटोलाई, अब त्यो पाटो कम हुन्छ अथवा त्यो पाटो सुनिँदैन भन्ने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ? हामी एकदम प्रतिबद्ध छौँ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। बीमा प्राधिकरणका दिनेश कुमार लालसँग हाम्रा साथी गोविन्द खड्काले गरेको संवाद सुनेपछि अझ धेरै कुरा प्रष्ट भयो नै होला। हामीलाई धुनीबेसी धादिङका रूपक पाण्डेले जीवन बीमा गर्दा किन कम्पनी पछि फरक फरक बीमा शुल्क अर्थात प्रिमियम हुन्छ भनेर सोध्नु भएको छ। रूपकजी, प्रत्येक बीमा कम्पनीले ल्याएको बीमा लेखहरू अलग अलग सुविधा सहितका हुन्छन्। उस्तै सुविधा भएका बीमा लेखहरू रहेछन् भने पनि बीमा लेखभित्र हुने अन्य कुराहरू जस्तै कुन वर्गका लागि ल्याइएको, कुन कुन जोखिम राखिएको, कुन अवधिसम्मको लागि बीमा गर्न सकिने आदि थुप्रै विषयहरू
फरक हुन सक्छ। त्यसैले बीमा कम्पनी पिच्छे र प्रत्येक बीमा लेख पिच्छे बीमा शुल्क रकम फरक पर्न गएको हो। तपाई हामीले बुझ्नुपर्ने विषय चाहिँ के हो भने प्रत्येक बीमा लेख एउटा अलग्गै बीमा उत्पादन हो। त्यसैले प्रत्येक अलग अलग बीमा लेखको अलग अलग मूल्य हुने गर्दछ। बीमाका विषयमा जान्नुपर्ने सुन्नुपर्ने विषय धेरै छन्। यदि तपाईलाई बीमाका विषयमा कुनै जानकारी थाहा पाउन मन लाग्यो भने हामीलाई प्रश्न पनि टिपाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radio.bima@gmail.com वा तपाईं नेपाल एफएम को फेसबुक पेजमा पनि बीमाबारे प्रश्न गर्न सक्नुहुनेछ वा तपाईं नेपाल एफएम को टेलिफोन नम्बर 5388 मा टेलिफोन गरेर जुनसुकै बेला पनि प्रश्न टिपाउन सक्नुहुनेछ। जाँदा जाँदै बीमा सम्बन्धी महत्वपूर्ण जानकारी अंकमा बीमा। चालू आर्थिक वर्षको पहिलो 4 महिना अर्थात विक्रम सम्वत 2079 साउन 1 गतेदेखि विक्रम सम्वत 2079 कार्तिक मसान्तको बीचमा नेपालका जीवन बीमा कम्पनीहरूले कुल 10,01,179 वटा बीमा लेख अर्थात बीमा पोलिसी जारी गरेका छन्। अब पालो हाम्रो प्रश्न तपाईको उत्तर। यो हप्ताको प्रश्न सोध्नु अगाडि अघिल्लो हप्ता सोधेको प्रश्न र उत्तरको बारेमा जानकारी दिन्छौं। अघिल्लो कार्यक्रममा हालको बीमा ऐन 2079 कुन मितिमा जारी भएको थियो उत्तर लेखी पठाउनुहोस् भनेर सोधेका थियौं। यसको सही उत्तर हो 2079 असोज 23 गते। हामीले सोधेको प्रश्नमा 35 जना श्रोताले उत्तर लेखेर पठाउनु भएको छ। तीमध्ये 12 जनाले इमेलमा र 23 जनाले फेसबुक पेजमा जवाफ लेखेर पठाउनु भएको छ। जवाफ पठाएका सबै उत्तरहरू गलत भएका छन्। यसकारण यो अंकमा हामीले कसैलाई पनि विजेता घोषित गर्न सकेनौं। अन्तमा हाम्रो प्रश्न तपाईको उत्तर। जीवन बीमा कति प्रकारका हुन्छन् तिनीहरूको नाम सहित हामीलाई लेखी पठाउनुहोस्। त्यसको लागि हाम्रो इमेल ठेगाना हो radio.bima@gmail.com। सही उत्तर पठाउनेहरू मध्ये गोला प्रथाबाट 3 जनालाई आकर्षक उपहार उपलब्ध गराइनेछ। यिनै जानकारी अनि सामग्रीहरूसँगै रेडियो कार्यक्रम बीमा जागरणको आजको अंकबाट बिदा लिने समय भएको छ। आजका लागि प्राविधिक साथीलाई धन्यवाद। अहिलेको रेडियो कार्यक्रमको अर्को अंकमा बीमा सम्बन्धी थप महत्वपूर्ण जानकारी लिएर आउनेछौं। आजका लागि भन्ने बिदा हुन्छौं। नमस्कार।